अमेरिकी पुरस्कार एन्ड पर्सन रिपोर्टर्स अवार्डद्वारा मानव बेचबिखन विरुद्धको अभियान शक्तिसम परिवारको कार्यकारी निर्देशक सुनिता दनवार सम्मानित भएको छ। शक्ति समूहले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अमेरिकी सरकारको प्रतिष्ठित टिप हिरो 2018 सम्मानबाट दनवार सम्मानित भएको जानकारी दिनुभएको हो। पत्रकार सम्मेलनमा बोल्दै सम्मानित दनवारले उक्त सम्मानले अझ मानव बेचबिखन विरुद्धको लडाईँमा आफूलाई लड्नको लागि हौसला मिलेको बताउनुभयो। अवार्डले महिला सशक्तिकरण र प्रभावितहरूलाई पुनस्थापना गर्ने काममा लाग्न अझ प्रेरित गरेको उहाँको भनाइ छ। अनेकन बहानामा नेपाली चेलीहरू भारत खाडी मुलुक तथा अन्य तेस्रो मुलुकमा बेचिन पुगेको भन्दै अहिलेको यस्तो विकराल स्थितिको अन्त्य गर्नुको विकल्प नरहेको जिकिर गर्नुभयो। अस्थिर राजनीति, बेरोजगार, शिक्षाको कमी, प्रेम विवाह जस्ता कुराहरूको कारण नेपाली युवतीहरू अत्याचारको भुमरीमा फसेको भन्दै सम्मानित दनवारले 150 जनाको उद्धार र 700 भन्दा बढीको पुनस्थापना गरेको जानकारी दिनुभयो। रोकिएको छैन, झन् यस विरुद्धको लडाईँ लड्नुपर्छ भन्ने महसुस गरेको छु र बेचबिखनबाट प्रभावितहरूको अधिकार संरक्षण गराई उनीहरूलाई पूर्ण समाजमा चाहिँ ससम्मानका साथ जीवनयापन गर्नको लागि विशेष अझ जिम्मेवारी थपिएको मैले महसुस गरिरहेको छु। त्यसै गरी जुन यो पुरस्कारबाट सम्मानित हुनुमा महत्त्वपूर्ण रूपमा गौरवित विषय पनि हो भने साथै चुनौती पनि थपिएको अझै मैले महसुस गरिरहेकी छु। पत्रकार सम्मेलनमा शक्ति समूहले मानव बेचबिखन नेपालको लागि मात्रै नभई विश्वकै डरलाग्दो विषय रहेको भन्दै यसमा हातेमालो गर्न सरकारसँग आग्रह गरेको छ।